सुन्यो हो म्याच होइन त्यही पनि अब यस्तै क्युट पाउँदा त सबैलाई खुसी नै लाग्छ एकदमै राम्री एकदम क्युट छ ऊ उहाँको लाइफ मलाई के उहाँको इन्ट्रेस्टले जे गर्नुहुन्छ गर्नुहुन्छ नि डिफ्रेन्ट लागेको थियो मैले बिहानबाटै मैले भन्न थिएँ सब ब्राइडलवाला हुन्छ नि अब बे हुन लागेकोवाला यस्तो यस्तो फिलिङ्स अहिले तपाईँको आउने टाइम यही हो नानी अब केबाट रोकको रोइस यहाँ टिकटक गाउन पाइन पाइन भने तपाईँको पैसाले मात्र हुन्छ हामीलाई अनि यहाँ नानी होइन मेन ठुलो हाम्रो अनि ओके रोबिनजी अनि सानो नानी अकेसा अनि स्मृतिजीलाई स्वागत छ सम्पूर्ण मिडिया आज विशेष गरी स्मृतिजीबाट चाहन्छु होइन तपाईँको के हो तलक टल्किरहनु भएको छ पहिलो म्युजिक भिडियो हो कि हामीले थाहा नपाएको हो कि ए मेरो चाहिँ योभन्दा अगाडि नै मैले 32 थर्टी फाइभवटा गरिसकेको हो 35 हजुर भनेपछि आजले 36 भयो हजुर कति 36 भयो कति भइसक्यो थाहा भएन तर जस्ट क्रस भयो अनि तिज गीत चाहिँ मेरो फर्स्ट तिज गीत हो हजुर यहाँ मैले योभन्दा अगाडि चाहिँ मोडर्न डिजे गीतहरू चाहिँ गरेको हो अनि तिज गीत चाहिँ मेरो फर्स्ट कमजोरी हाम्रै रहेछ भन्नु पऱ्यो होइन खै अब कसको त्यो चाहिँ थाहा भएन किनकि अब यस्तो पनि हुनसक्छ किनकि तपाईँको अब अरू म्युजिक भिडियोहरूमा अर्कै एउटा गेटअप हुन्छ आज अलिक फरक देखिनु भएको छ त्यही कारणले हामी पनि भयो होला सायद मेबी हुनसक्छ ओके ओके सर सन्चै हुनुहुन्छ आज तपाईँ पनि चम्किनु भएको छ है हिरा जस्तै चम्किरहनु भएको छ कि तपाईँको चर्चा त त्यत्तिकै चुलिरहेको छ चम्किएको छ आज स्पेसल झन् अलिक राम्ररी देख्नु भएको छ आज पनि तिजको गीत है हजुरको तिजको गीत लगातार भइरहेछ है रेगुलर नै भइरहेछ मजा भइरहेछ टिकटक गर्न मजा कि अब यो तिजको गीत गर्न मजा अलि चर्को बोल्दिनँ है खाना खानु भयो सुन पनि धेरै लाउनु भएको छ आज मामुले किन्ने भयो ओके रवि चाहिँ अब रेगुलर अब छोरीसँग पहिला भिडियो पनि चर्चा भयो त्यो चाहिँ राम्रो थियो वार्ड स्कुलमा नम्रता साथीहरू पनि हुनुहुन्थ्यो त्यो पनि राम्रै चर्चा पायो भनौँ होइन ठिकै राम्रै भएर छिटो दुखेको छैन छैन होइन त्यो हाम्रो काम भनेको मिडियाको काम भनेको ती कुराहरू खोल्ने काम हो होइन चित्त दुखिया छ नि दुखिया छ के कुरामा दुखिया छ त्यो पनि खोलिदिनु पर्छ छैन त्यस्तो केही छैन ओके तपाईँ आज पनि तपाईँ हुनुहुन्छ हजुर छोरीसँग सानो छोरीसँग रेगुलर भइरहेको छ भाग्यमानी बाबा छोरी भन्नु पऱ्यो आजको दिनमा अब स्मृतिजी पनि भाग्यमानी होइन कस्तो भइरहेको छ कति पर्सेन्ट सक्यो आज त्यस्तो हुँदैन हाम्रो सानो इन्डस्ट्री छ होइन सबै सबैतिर बाँडेर गरेर आउँछ छोरीलाई उसलाई सपोर्ट नै गरे हो त्यही हो उसलाई सपोर्ट गरेर त्यही म पनि अब ओके आजको गीत कसको एकचोटि गायक गायिकाको नाम गायक राजन कार्की लेडिज चाहिँ अब होइन लेडिज चाहिँ सायद नयाँ हुन्छ राजनजीकै हो सँगै उहाँकै हो आजको मतलब आजको दिनमा स्मृतिजीलाई कसरी इन्भल्भ भयो भने अब सधैँ नायिकासँग टकटक भइरहेको होइन अन्त उहाँ पनि नायिका हुनुहुन्छ तर पनि हामीले सोच्नुपर्छ एउटा नयाँ चेहरा भयो नि त आज गीतको लागि कसरी प्रपोज गर्नुभयो उहाँहरूले राजनीतिले नै गर्नुभएको अब हामीले गरेको अनि भेटघाट पहिला ठिकै छैन गीतको बारेमा गर्ने भएछ थिएन हिजो भेटेको होइन हिजो यस्तो भएको थियो हाम्रो रिहर्सल भएको थियो गीतको हल्का अलिकति रिहर्सल भएको थियो अनि त्यसमै हाम्रो चिनेको भेटेको बट यसरी पर्सनली चाहिँ भेट भएको थियो आज यो ओके रोबिनजीको जस्तै परिवार यहीँ हुनुहुन्छ भाउजू पनि अब बहिनी बहिनी जोहरू पनि अब जस्तै अब एउटा कलाकार र कलाकार पर्दाखेरि एउटा अभिनेता गर्नै पर्ने हुन्छ परिवारसँगै अगाडि हुँदा क्यामेरा पछाडि आफू जङ्गल हाल्नुपर्ने नाच्नुपर्ने जिस्किनु पर्दाखेरि चाहिँ कता कता फिल हुँदैन मसँग त छ नि मेरो भविष्यको पार्टनर हुनुहुन्छ अगाडि नै मलाई अर्ड फिल त्यो फिल गर्नुहुन्छ त्यस्तो गऱ्यो भने त कलाकारै भयो भने होइन र
घरमा गएर चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँ खालि जिस्किनुहुन्छ त्यो टाइपको त्यस्तो आउँ भन्ने कुराहरू साथ सपोर्ट गर्नु कुनै कमेन्ट छैन अहिलेसम्म मतलब अब केटी मान्छेलाई सबैभन्दा ठुलो कुरा एउटा ढुङ्गालाई पनि सौता भन्यो भने ठान्यो भने डाहा लाग्ने भन्ने एउटा उखान छ तर पनि तपाईँ उहाँकै अगाडि टक्क कथाले मागे अनुसार सँगै छौँ नि सबैजना होइन भनेपछि पढ्दा अगाडि खुल्ला खुल्ला छ पढ्दा अगाडि पछाडि सब क्लियर कुनै पनि शङ्का छैन भन्छ ओके ओके सर त्यो पनि होइन खास चाहिँ उसलाई डिमान्ड आएको उसको गीतहरू धेरै चाहिँ होइन त्यो उसले बचाएको गीतहरू गएको भाव सारा प्रियसँगको त्यसमा म जोइन भएको भनौँ न प्रोजेक्टहरू यसपछि छ हाम्रो एउटा परी भन्ने गीत छ हाम्रो सुटिङ भइसक्यो यस्तो त्यहाँ आउनु पाएको छ त्यसमा भाउसरी छ त्यसपछि फेरि परी टूको पनि कुरा भइरहेको छ गर्दै हुँदैछ राजनीति त्यही हो हजुर राम्रो छ काम पनि राम्रो गर्दो रहेछ हेल्पफुल छ रोमान्टिक भन्नाले रमाइलो त्यही त हो रोमान्टिक हजुर हजुर खै त्यस्तो छैन मैले आउँछ नि होला रातो चुरा रातो साडी समथिङ यस्तो केही छ है याद भएन त्यस्तो रातो अस्तिको भिडियोमा भन्दा नि धेरै ओके तपाईँको अस्ति रहेको त्यो लाली भन्ने गीत छ नि सानी सानी अनि लाली भन्ने गीत त्यो गीत गाइदिनुहुन्छ ओके गाइदिनु टिकटकबाट चाहिँ हेरेर चाहिँ थाहा थियो भनेर तर यस्तो पर्सनली चाहिँ भेटेको छ म त एकदमै क्युट बोकौँ बोकौँ लागिरहेको थियो अनि कतिखेर बोक्न पाउँछु भइरहेको थियो अघि चाहिँ धेरै बोक्दा बोक्दा एकदमै थाक्यो सिनमा चाहिँ अघि टिपेर लिएर जानु जस्तै लागेको थियो छोरी हुने उमेर चाहिँ होइन त्यही पनि अब यस्तै क्युट पाउँदा त सबैलाई खुसी नै लाग्छ एकदमै राम्री एकदमै क्युट छ ऊ छैन अहिले नै त्यस्तो चाहिँ छैन उहाँको लाइफ मलाई के हजुर होइन उहाँको इन्ट्रेस्टले जे गर्नुहुन्छ गर्नुहुन्छ नि त्यो भन्नु बुझ्ने बुझ्ने भयो भने त बिहा गरेकै राम्रो गरेपछि पनि राम्रो हुन्छ नि बुझ्नु त्यही त हो जानु पर्यो त्यसमा
जस्तो अब तपाईँ म्युजिक भिडियोमा अब गरिरहनु भयो भने मान्छे होइन आजको माहौलमा अलिकति फरक नै पाउनुभयो होला होइन पहिला लभ सङ तपाईँको छोरी सेन्टिमेन्ट सङमा गरिरहँदाखेरि आजको माहौलमा अलिकति नाच्ने सजिएर है एउटा घरभित्रको एउटा महिला चाहिँ कसरी सजिन्छ भन्ने पनि देखिरहनु भएको छ होइन कतिको फरक पाउनु भयो आज त्यो सजिलो चाहिँ कुन चाहिँ लाग्यो तपाईँको साडी सजिलो चाहिँ त्यो मोडर्नहरूकै वाला थियो तर आज चाहिँ एकदमै डिफ्रेन्ट लागेको थियो मैले बिहानबाटै मैले भन्न त त्यस्तो ब्राइडलवाला हुन्छ नि अब बे हुन लागेकोवाला यस्तो यस्तो फिलिङ्सहरू आइरहेको थियो मैले कहिले पनि साडीलाई डान्स गरेको थिइनँ र मेरो चाहिँ जहिले पनि यस्तो मोडर्न मात्र हुन्थ्यो लाइक सर्ट्सहरू मात्र हुन्थ्यो त्यो भएर आज अलिक डिफ्रेन्ट हुन्छ नि एकदमै एकदम बे गरेर जान लागेकोवाला पनि फिलिङ्स छ एउटा अगाडिको म्युजिक भिडियोहरूमा तपाईँ अलिकति ग्ल्यामर टाइपको हाफ प्यान्ट स्कर्ट हुन्छ नि अलिकति वान पिस टाइपको ड्रेसहरू युज गरिरहनु भएको थियो आज चाहिँ अलिकति विवाह भएको महसुस भयो साँच्चै नै विवाह भएको महसुस कस्तो हुँदो रहेछ इमोसनलवाला पनि आउँदो रहेछ होइन आज फिल गरेको पर्सनली आज फिल गरेकोमा चाहिँ अलिकति इमोसनल हुन्छ होला म त कहीँ जाँदैछु कि वाला त्यस्तो चाहिँ अलिअलि चाहिँ भएको थियो रोबिनजीसँग काम गर्दा कतिको महसुस कतिको सजिलो उहाँको एज अ हुन्छ नि ट्यालेन्ट या उहाँको स्टाइलहरू गर्ने धेरै म्युजिक भिडियो गरिसक्नु भएको छ तपाईँको एकदमै कम्फर्टेबल हुनुहुन्छ उहाँ होइन जस एकअर्कालाई हामी सहयोग गरेरै गरिरहेछौँ जस अब मलाई नआएको उहाँले भन्नुहुन्छ उहाँले नआएको मैले भन्नुहुन्छ जस एकदमै रमाइलो भएर काम गरिरहेको छ रविजी जस्तै अब तपाईँ पनि चलचित्र क्षेत्रमै लाग्ने सोच लागि पनि लागिरहनु भएको छ चलचित्र अब चाँडै भिडियो गरिरहनु भएको छ यसले केही प्लस पोइन्ट गर्ला तपाईँको लाइफमा एज अ चलचित्रको आउँदैछ चलचित्रलाई पनि होइन कि यो चेहराले केही प्लस पोइन्ट गर्ला कि त्यो फिल के गर्नु भएको छ अडियन्स अलिकति पक्कै पनि अडियन्सले चिन्ने मौका त पाउँछ ए हामीले यो नायकलाई चाहिँ त्यो पहिला गीतहरूमा देखिरहेको थियौँ त्यो प्लस पोइन्ट हुन्छ पर्सनल रूपमा आफूलाई के लाग्छ सबै काम गर्दा सिरिज होस् भिडियो होस् होइन मुभी होस् जुन पनि गर्नुपर्छ त्यही यस्तो क्यारियरहरूमा सुटाएको छ छैन कलर त भइहाल्छ नि होइन यसरी हामीलाई चाहिँ दर्शकसम्म पुग्ने हो कुनै कुन माध्यमबाट जुनै माध्यमबाट पुग्न सकिन्छ हेर्दा एकदम चक्लेटै देख्नुहुन्छ तर कम बोल्नुहुन्छ के लाग्छ रिसाउने पनि एकदम कम रिसाउनुहुन्छ चाहिने कुरा मात्र भोलि नचाहिने कुरा किन भोल्नु पऱ्यो होइन हेर्दाखेरि एकदम चक्लेटी हुनुहुन्छ होइन नाइट हुनुहुन्छ तर घरमा पनि एकदम कम रिसाउनुहुन्छ होला लाग्छ बोल्नुमा पनि एकदम कम अब अकेसालाई कराउनु त झन् जासु जाओस् होइन एकदम कम बोल्नुहुन्छ कम रिसाउनुहुन्छ होला ठिकै अकेसा बाबा कतिको रिसाउनुहुन्छ घरमा कतिको ठिकैसम्म कहिले कराउनु भएको छ यति कि यति मम्मी र बाबा चाहिँ को रिसाउनुहुन्छ धेरै अनि हजुर चाहिँ कति रिसाउनुहुन्छ अलिअलि त्यति धेरै मलाई मम्मी र ड्याडीको जोडी कस्तो देखेको छ ओके सर अलिकति अब अस्तिको चाहिँ अलिक मोडर्न टाइपको छ मोडर्न टाइपको छ अस्तिको चाहिँ होइन यो चाहिँ अलिक भनौँ न अलिक सिम्पल टाइपको भनौँ न नर्मल टाइपको छ त्यस्तो टाइपको चाहिँ छैन
तीज भनेपछि टोटली तीजको लागि बनाइसकेपछि आफ्नो कल्चर अनुसार बनाउनु पर्छ होइन तीज बनाउनेहरू अन्त बनाउने मान्छे त जसरी बनाएर हुन्छ होइन एउटा हुन्छ नि त्यो कथाले त्यस्तो पनि माग्यो भने त अब गर्नु परिहाल्यो होइन तर मलाई त्यस्तो त्यो त्यस्तो चाहिँ छैन होइन तर एकदम यस्तै साडी एकदमै सोभर हुन्छ नि त्यो राम्रो लाग्छ त्यो त्यस्तोमा परेको पनि छुइनँ होइन त्यही भएर त्यो अहिले आएको छैन होइन केही कथम आइहाल्यो भने त अब त्यही अनुसारले नै गर्नु अब एउटा अन्त्यमा एउटा चाहिँ एड दिनुभयो तपाईँले अब आजसम्म आज यो म्युजिक भिडियो चाहिँ 36 भयो भन्नुभयो तपाईँको एउटा रियाक्ट हेर्नै पर्छ हामीले 36 म्युजिक भिडियो गरेर निखारेको अभिनयलाई त हामीले अडियन्सलाई देखाउनै पर्ने हुन्छ बाबाले बालै दिनुभएको छैन होइन तपाईँ मम्मी अनि छोरीलाई त कमसेकम केयर गर्नु पर्ने खालि अफिसको काम मात्रै ध्यान दिनुहुन्छ उहाँले ल्यापटप चलाउने खालि अफिसको प्रोफाइल पल्टाउने तर छोरी र परिवारलाई टाइम दिनुहुन्न व्यस्त कारणले अब यो माहौलमा चाहिँ घरमा बाबा आइपुग्नु भयो छोरी रिसाएर रोइरहनु भएको छ मम्मी घरमा छ अब छोरीलाई चाहिँ माया गर्नु पऱ्यो कामलाई मात्रै तपाईँले ध्यान दिने भनेर त्यो एउटा कन्सेप्टमा चाहिँ बाबालाई बुढोलाई श्रीमानज्यूलाई थर्काउनु पऱ्यो के हो तपाईँको पारा ओके सर टिकटक बनाउने भनेर चाहिँ यति गर तपाईँले खालि अफिसको काम पैसा मात्रै हो श्रीमती र बच्चाको चाहिँ काम छैन त्यो टाइपको होइन श्रीमती र बच्चाको चाहिँ केही भ्यालु छैन त्यो टाइपको दिनु पऱ्यो रेडी हुनुहुन्छ होइन नर्मस जस किलिङ रमाइलोको लागि यति बेला चाहिँ रोबिनजी तपाईँको श्रीमान हुनुहुन्छ मैले भने नि खालि अफिसलाई मात्रै सम्पत्ति पैसा कमाउनु पर्छ भन्ने ध्यान उहाँको होइन परिवार र छोरी र श्रीमतीको बाल छैन क्या खाना पैसा दिए पुग्छ भन्ने उहाँको सोच अनि घरमा आउनुहुन्छ पानी खानु भयो कामै गर्नुभयो क्या तपाईँलाई मतलब गर्नु त्यो मासु ल उहाँलाई भन्नु पऱ्यो औँला दिनु पऱ्यो नि त रोबिनजी पनि अलिकति सफ टाइपको हुनु पऱ्यो ल रेडी है त 1 2 3 गो तपाईँको आउने टाइम यही हो नानी अघिबाट रोगको रहेछ यहाँ टिकटक गाउन पाइन पाइन भने तपाईँको पैसाले मात्र हुन्छ हामीलाई अनि यहाँ नानी होइन मेन ठुलो हाम्रो अनि भनेपछि यो टिमलाई मैले फिल्म बनाउनै पर्ला होला किनकि अब स्मृतिजीले राम्रो गर्नुहुँदो रहेछ भन्ने कुरो मैले थाहा पाएँ रविन्जीको त पुरै नगरौँ उहाँ त यो छोरा भि अझै मजासँग भिज भुल्नु भएको होइन छोरीको कुरै नगरौँ छोरीले फेरि दिनुहुन्छ डरै होइन रविन्जी कस्तो लाग्यो साँच्चै विवाह नयाँ विवाह भन्छ फिल भएन त्यस्तो बरु मलाई बिहे गर्ने टाइममा चाहिँ सुटिङ हो कि जस्तो लागिरहेको थियो होइन बिहे गर्ने रियल रियल बिहेमा चाहिँ सुटिङमा झन् लाग्यो अहिले चाहिँ लागेन ओके अब हजुरको पालो हजुरलाई पनि अफिसतारै सबैजनाले चिन्नु भएको छ भोलि ठुलो पर्दामा पनि तपाईँलाई देख्न सकिन्छ हामीले चाहना पनि छ र सानो पर्दामा त देखिरहनु भएको छ अब हजुरले चाहिँ मम्मीलाई हजुर मम्मी नकराइसो बाबालाई छोडिदिनु बाबाको काम गर्नु भएको छ भनेर भन्नु पऱ्यो हुन्छ ल एकछिन ट्राई गरौँ ल अलि बेसरी मम्मी एउटा टिकटक गराउने हो आज एकचोटि एउटा टिकटक गराउँ तिनैजना भएर कुनै 2 1 गो Thank you so much.